क्रान्ति चाहिँ साधारण जनतालाई गाउँको जनतालाई चाहिँ मार्ने माओवादी अहिले पुस्ता कि पुस्ता मार्नु पर्ने काठमाडौँमा त्यस्ता बदमासहरूलाई बैङ्कर्सहरूलाई मार्नु पर्ने मारेछ सुसिया मुसियाहरूले मारेछ त्यस्तो किसिमको शत्रु र मित्र नचिनेको भन्नु त्यस कारण हामी सहकारी संस्थाका सदस्यहरूले यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ जसले जुन सहकारी संस्थाले बदमासी हुँदैछ त्यो कुराको पोल खोल्नुपर्छ भन्नु हुँदैन भन्ने होइन तपाईँले भन्नुहुन्न अनि हाम्रो जनताको पैसा गइसक्छ म त बजु उहाँले नै समाधान थाहा छ उहाँलाई अब हामीले भनेन भने हाम्रो पैसा त जाने हो अब हामीले यिनीहरू भ्रष्टाचारी हुन् यो कम्युनिस्ट होइन नि यिनीहरू भनेर हामीले 10-15-25 वर्षदेखि भाइ काङ्ग्रेस हो भनेर सदनमा हामीले बोलेको होइन अब के भएछ तिनीहरूलाई कहाँबाट सी जिनपिङको त्यो सिद्धान्त ल्याएर त्यो विचार ल्याएर उनीहरूले पढेछन् र हामीले यो तालिम दिनु पऱ्यो भने तालिम दिनुहोस् तालिम दिनेहरूले के भन्छ उसले जे भन्छ त्यही भन्ने हो त्यसमा लेखेको छ भ्रष्टाचारको विरोध नगर्नु भ्रष्टाचारीलाई ज्याल हाल्नु नेताहरू 1-1.5 लाख नेताहरू जेलमा छन् त्यहीँ चिनिया कम्युनिस्ट पार्टीकै ठुल्ठुला नेताहरूले गोली खायो त्यस कारण पारदर्शी हुनुपर्छ भनेर तिनीहरूले भन्यो अहिले प्रचण्डले के भन्दैछ हामी सचिनुपर्छ कामरेडहरू भनेर सचिनुपर्छ आफू सचिनु पहिले अरब अरू रुपियाँ आफू कमाउने अनि सानसानो साथीले सचिनुपर्छ के सचिन्छ भोलि त्यस्तै गयो भने अहिले नेताहरू गोली खाएर मरेका छन् चेनमा यदि जनता साँच्चै कार्यकर्ताहरू राम्रो भएको भए अहिले ती नेताहरू पनि मारिनेछ फरकै पर्दैन पैसा कमाउने विचार नगर्नु होला भनेर अहिले भन्छ अरबपट्टि खबर पनि भइसकेको छ एनसेलकै अरब रुपियाँ तिनीहरूले लिएकै हो अनि कसो साथसाथै गल्ती गर्नु भएन गल्ती त हजार गल्ती गरिसक्यो के गल्ती गर्नु अब डुबेर मर्न लागिसक्यो अब कसले बचाउँछ त्यस कारण हामीलाई हाम्रो साथीहरूलाई निष्पक्ष रूपले जनताको सेवा गर्ने देशको सेवा गर्ने भन्यो त्यसमा हडिक राख्नुहोस् यिनीहरू चुक्नै पर्छ या त उनीहरू मर्नै पर्छ दुइटा मिल्छ जनताको सेवा गरेपछि सारा देशलाई फाइदा हामीले पनि फाइदा छ होइन भने मृत्यु बाहेक उनीहरूसँग अरू बाटो हुँदैन त्यो पनि यस्तो नराम्रो मृत्यु चाहिँ थुप्रै सबै जनताले ठुकेर यसमा नेपाली कङ्ग्रेस पनि चोको पर्छ त्यस कारण हामी जे देख्छौँ त्यो साफ भन्नुपर्छ अलिकति ठिक अलिकति नठिक त्यो गर्नु प्रस्तो हुनुपर्छ बाटो वा त्यसो होइन अलिकति मिल्नु पऱ्यो कहिले पूर्वतिर जाने कहिले पश्चिमतिर जाने कहिले त्यो ठाउँमा पुग्यो यहाँबाट ठिमीमा ठिमीसम्म पुग्यो ठिमीबाट फेरि बन्नेपा जाने फेरि बन्नेपा गयो फेरि आउने त्यसले गरेर कहीँ टुङ्गोमा पुग्छु कहीँ पुग्दैन त्यो भनेको बैङ्कको विरोध गर्नुपर्छ शोषण गर्नुको विरोध गर्नुपर्छ त्यसरी सहकारी संस्थासँग सरकारले पैसा दियो भने एउटा शर्त राख्नुपर्छ यदि सहकारी संस्थाहरू फेल भयो भने हाम्रो सेयर होल्डरहरूको पैसा सरकारले तिर्नुपर्छ त्यो विषयमा एकदम कडाइका साथ जानुपर्छ त्यसरी गयो भने सरकारले एक ठाउँमा आउनुपर्ने स्थिति आउँछ त्यसरी 3 करोडमा एक एकजना मन्त्री मात्रै राख्ने 3 करोडमा 3 जना मात्रै राख्ने भनेर हामीले त्यो 3 जना ल भन्यो भने उनीहरूले के भन्छ 3 जना मन्त्रीले कहाँ हुन्छ त्यो अनि यति सहकारी संस्थाले कहाँ हुन्छ जहाँ जहाँ सजिलो छ त्यो अनुसार काम गर्ने हो त्यसो भएको हुनाले सरकारले गर्ने हरेक कुरामा हामीले यसमा के अर्थ होला जनविरोधी कुरा होला भन्ने कुरा हामीले सोचेर एकै भाइ समर्थन चाहिँ गर्नु नहुने रहेछ म यो बैङ्कको विषयमा हाम्रो जे पनि बोल्नुभयो हाम्रो सरकार त यस्तो छ दलाल तपाईँले भन्नु भने दलाल मात्रै भन्छु यो भनेको के हो भनेर
कसैले देखाउनै पर्दैन तत्काल जान्छ यदि सरकारका मानिसहरू मन्त्रीहरूले पैसा नखाएको भए अहिलेसम्ममा तिनीहरू जेल गइसक्यो नगरेर हेर्नुहोस् त कुनै अफिसमा तत्काल पक्राउ पर्छ यस कारणले पक्राउ परेन किनभने स्वास्थ्य मन्त्रीले पैसा खाएको हुन सक्छ या अरूहरूले पैसा खाएकै हुनसक्छ नेताहरूले नै पैसा खाएको हुनसक्छ त्यसको विषयमा त हामी धेरै जानकार छौँ हेर्नुहोस् है र कस्तो छ भने एकचोटि हाम्रो हस्पिटल राम्रो भएन भनेर स्वास्थ्य मन्त्रालयमा हुन्छ कहिलेको मन्त्रालयमा धर्ने जनता धेरै कराएपछि गएको आधा घन्टाको बोलाउँदैन मन्त्रीले क्या हो भनेर मैले प्रोग्राम खोलेर भित्र गइदिएँ क्या हो मन्त्रीले आधा घन्टाको मैले मेरो कार्ड पठाएँ के तरिका हो को हो यो भन्नु सचिव भन्नुहोस् यो सचिवले तपाईँले कम्पनीको नाममा त अहिले सही गराउँदैछ सबै पैसा खाएको हो त्यहाँ कर्मचारीले पठाएँ कि मेरो कुरा नाम नलिनु होला नराम्रो नराम्रो औषधिको एकदम असर नपर्ने औषधिमा धेरै 80% त्यसमा छुवा खाने हुँदो रहेछ राम्रो औषधिको 15% दिँदैन उनीहरूले अनुसन्धान धेरै गर्ने भए भन्दा धेरै पैसा त्यसमा खर्च गर्दैन यो सचिवहरूले नराम्रो नराम्रो औषधि मन्त्रीबाट सही गराउने अनि केही कम्पनीसँग सम्झौता अरबौँ रुपियाँको सरकारले खर्च गर्छ यो किन्छ विदेशको हिन्दुस्तानको त्यसमा कसको कसो यतिका अब भारीका भारी ट्रकका ट्रक औषधि पठाइदिन्छ त्यो कसले म्याद मागेको छ कि छैन भने कसले हेर्ला मन्त्रीले हेर्न सक्दैन कर्मचारीले म्याद नाग्ने 2-3 महिनाभित्र म्याद नाग्ने सबै औषधिहरू नेपाल आइदिन्छ त्यसलाई गाउँगाउँमा पठाइदिन्छ गाउँगाउँमा अलि एक दुईजना जान्ने मान्छेहरूले यो एक एक्सपायर भयो भने काठमाडौँबाट पठाएँ त्यस्तो मैले बनाएको होइन हो भन्ने भन्छन् त्यसरी अरबौँ अरब रुपियाँको एजेन्टहरूले भाग खान्छन् त्यसमा यो स्वास्थ्य मन्त्रालयका ठुल्ठुला कर्मचारीहरू एजेन्ट छन् विदेशी औषधि पसलका दलालहरू हुने अब हाम्रो 25 अरब रुपियाँ त सहकारी संस्था हाम्रो भक्तपुरमा रहेछ 25 अरब रुपियाँ कारखाना खोलेको भए कति नाफा भयो होला जनतालाई कति जनताले काम पाएका होला नि त्यस कारण यो विषयमा त धेरै वर्ष भयो हामीले भनेको खोइ हाम्रो साथीहरूको पनि कुरोको लेनदेन गऱ्यो साथीहरूले मोटर किन्छ के गर्छ त्यसको कुरो त्यसमा पैसा आउँछ त्यो टाउकिर धोक्ने अब फेरि कल कारखाना बनायो भने कहाँ गर्ने के गर्ने कहाँबाट ल्याउने मान्छे तयार गर्नु पऱ्यो सबै गाह्रो सस्तो चाउचाउ खाए जस्तो किन भाग पर्ने चाउचाउ त तुरन्त खानु पाइन्छ है त्यस्तो काम हो चाउचाउ खाएपछि के रोग लाग्छ त्यो त थाहा छ नि फेरि हामीलाई त्यसैले सजिलो सजिलो काम गरेर हुन्न कल कारखाना हामीले खोल्यौँ भने सानो भए पनि कल कारखाना हामीले गर्न सक्ने त्यस्तो काम गऱ्यो भने जनताले पनि काम पाउँछन् माल सामान सस्तो अनि विदेशमा हामीले सामान पठाउन सक्छौँ अनि डलर त्यसले लाग्नेछ अथवा रेस्टुरेन्टहरू अब भक्तपुरमा त या नेपालमा चिनियाहरू धेरै आउने भएको छ भाषा कक्षाको साथ सञ्चालन गर्नु भएको छ सरकारी संस्थाले चिनिया भाषा बोल्ने तिनीहरू आउने बेलामा उनीहरूको आफ्नो भाषा नेपालमा गएपछि त हामीलाई अङ्ग्रेजी भाषा सिक्नु परेन हाम्रै चिनिया भाषाले त्यहाँ सबै काम हुन्छ भनेपछि उनीहरू यतैतिर आउँछ त्यस बेला खानेकुरा बनाउने र भाषा बोल्ने यी सबै कुराहरू हामीले मान्छे राख्यौँ भने भक्तपुर जाउँ भनेर भक्तपुरमा धेरै घर घरमा हामीले रेस्टुरेन्टहरू बनाउन सक्छौँ त्यति गऱ्यौँ भने हाम्रो जनताले काम पनि पाउने हो अब झन्झन हाम्रो नयाँ युवाहरू झन्झन सिक्ने पनि भयो त्यति गऱ्यौँ भने अनि हाम्रो सहकारी संस्थामा सदस्य हुने हाम्रा साथीहरूले पनि त्यसबाट जो जो के फाइदा पाउँछन् अन्य ठाउँमा पनि हामी त्यसलाई लगाउन सक्छौँ ती सबै कुराहरू हाम्रो साथीहरूले राम्रोसँग ध्यान दिनुभयो भने हामीले हिजो दक्षिताको फाइदा पनि हामीलाई आउँछ हिजो देशको सम्बन्ध राम्रो भयो भने झन् त्यसमा पनि राम्रो भयो यदि हामी सबै जनताले चिनियाहरूसँग राम्रो बन्दोबस्त नगरेको भए किन पैसा खर्च गर्छ नेपाली जनतालाई थाहै नबिकन नेपाली कङ्ग्रेसले 25 अरब रुपियाँ लिने भनेर गुप्त सम्झौता गरेर आएको अस्ति मन्त्री गएर सही गरेर आएर इन्डो पेसिफिक भनेर त हिन्दुस्तान र
प्रशान्त सागरको बिचमा पनि सैनिक गठबन्धन गर्ने भयो भनेर हामीले हल्ला गरिदिएपछि बल्ल कुरा खुल्यो न त त्यो त थाहा पनि थिएन हामीलाई त्यसो भएको हुनाले हामीले नकराई नहुने रहेछ हामीले बोल्दाखेरि बाध्य भएर सरकारले भन्नु पऱ्यो आजको हिजोको अखबारमा मैले हेरेँ यो सैनिक सङ्गठन हुँदै होइन हामी त्यो सैनिक सङ्गठनमा लाग्दैनौँ भनेर प्रधानमन्त्रीले बोलेका छ नत्र हाम्रो स्थिति के हुन्थ्यो भने यहाँ अमेरिकन सैनिक आउँथ्यो चिनमा चाहिँ हमला गर्दाखेरि यिनीहरूले पनि यताबाट बम हान्ने भयो उता पनि यहाँबाट बम हान्नेपछि त बममा मर्ने त हामी हो उनीहरू त सुरुङ बनाएर बस्छन् तिनीहरू त्यस कारणले नेपालीहरूको ज्यान जाने काम नेपाली कङ्ग्रेसको सरकार हुँदा त्यस बेलाको अर्थमन्त्रीले सही गराएको थियो दिएर अहिलेदेखि नै हामीले घर घरमा पनि प्रचार गरौँ हाम्रो देशको पैसा पनि बाहिर जाँदैन अनि हाम्रो जिउ पनि ठिक हुन्छ त्यसमा अरू अब हामी त के गर्छौँ भने एकजनाले एन्टिबायोटिक र हाम्रै अनुराग राज्यले कति खानुभयो कति खानुभयो हेर्नुहोस् है कति खाने त्यो एन्टिबायोटिक मात्रै खायो भने अरू औषधि लाग्दैन स्थिति त्यस्तो छ हामी एकदम नराम्रो स्थितिमा फसेको हुनाले यी सबै कुरा सहकारी संस्था मार्फतै पनि अब यस्ता कुन के औषधि खानुहुन्छ हुँदैन भन्ने त्यस्ता मानिसहरू पनि छन् तिनीहरूले पनि सहकारी संस्थाले यसरी बोलाएर उहाँहरूलाई हामीले बोल्न दियौँ भने हाम्रा सदस्य साथीहरू एकदम बस्नुहुनेछ र हाम्रो स्वास्थ्य पनि राम्रो हुनेछ हामी छिटो माथि जानु पर्दैन धन्यवाद छ धेरै धन्यवाद आदरणीय प्रमुख अतिथि कार्यक्रम